गत साता राजधानीमा प्रथम नेपाल सांस्कृतिक अन्तर्राष्ट्रिय चलचित्र महोत्सव सम्पन्न भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको प्रमुख आतिथ्यमा भएको सो कार्यक्रममा रुखमान्द कटुवाल विशेष अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। गत नोभेम्बर 23 देखि 26 सम्म भएको सो महोत्सवमा 24 देशका 29 वटा चलचित्र प्रदर्शन गरिएका थिए। महोत्सवका लागि विभिन्न 5 विधामा संसारभरका चलचित्रकर्मीले चलचित्र निर्माण गरी सहभागिता जनाएका थिए भने निर्णायकबाट छानिएका 29 वटा चलचित्र मात्र प्रदर्शन गरिएका थिए। चलचित्र महोत्सवमा सहभागी चलचित्रहरूबाट 5 विधामा सर्वोत्कृष्ट चयन गरी जनही $250 सहित अवार्डबाट पुरस्कृत पनि गरिएको थियो। नेपाल कल्चर एन्ड फिल्म सेन्टरको आयोजनामा भएको सो कार्यक्रमको उद्देश्य तथा उपलब्धिका बारेमा आयोजकले यस्तो धारणा राखे। हामीले विदेशमा बनेका चलचित्रहरूलाई अवलोकन गर्ने, कस्ता चलचित्र विदेशमा बन्छ, सर्ट फिल्म कस्तो बन्छ, महिलाहरूको विषयमा कस्तो चलचित्र बन्छ, त्यहाँ त्यो देशको महिलाहरूको समस्याहरू के छ, बालबालिकाहरूको कस्तो मनोविज्ञान छ र फिचर फिल्महरू, र यसलाई चाहिँ हामीले अवलोकन गर्ने र यो अवलोकन हामीले पनि गर्ने र हाम्रो चलचित्रहरू विदेशीहरूलाई पनि अवलोकन गराउने नै मुख्य कुरा हो यसको उद्देश्य। यो फर्स्ट नेपाल कल्चरल इन्टरनेसनल फिल्म फेस्टिभल चाहिँ विशेष गरेर हामीले हाम्रो देश र अन्तर्राष्ट्रिय जगतमा भएको संस्कृतिको आदान प्रदान गर्ने उद्देश्यका साथ गरेका छौँ हामीले। र विशेष गरेर अहिले हाम्रो नेपालमा भिजिट नेपाल 2020 चलिरहेको छ र त्यसलाई पनि एउटा प्रमोट गर्ने हिसाबले चाहिँ हामीले यो आयोजना गरेका हौँ। लोप हुन लागेको जुन संस्कृति छ त्यो संस्कृतिलाई चाहिँ एउटा चलचित्र मार्फत चाहिँ देखाउन सकियो भने पक्कै पनि यसले चाहिँ समाजमा र इन्टरनेसनल लेभलमा चाहिँ ठुलो प्रभाव गर्छ भन्ने हाम्रो एउटा लक्ष्य थियो। नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन यी र यस्ता चलचित्र महोत्सवको आयोजना हुनु आवश्यक देखिन्छ। यद्यपि सम्बन्धित निकायले यस्ता कुरामा खासै चासो नदिँदा नेपाली चलचित्र वृत्तले सोचे अनुरूप सफलता पाउन नसकेको यथार्थ त छँदै नै छ। यस्ता महोत्सवको अभावमा नेपाली चलचित्रको अन्तर्राष्ट्रियकरणमा पनि प्रभाव पर्ने देखिन्छ। गत साता काठमाडौँ स्थित रसियन कल्चर सेन्टरमा मङ्सिर 10 गतेदेखि 12 गतेसम्म 7औं नेपाल अफ्रिका चलचित्र महोत्सव 2018 को आयोजना गरिएको छ। कलेज अफ जर्नलिज्म एन्ड मास कम्युनिकेसनको आयोजनामा इजिप्टको नासिर 56, चीनको अफ्रिकन इन इवो, स्विजरल्यान्डको लाइफ इन प्रोग्रेस, फुटबल डोक्टर्न, लिलोर ओडाइस्ट, प्रेसिडेन्ट दिया, नेपालको छाया लगायत 17 चलचित्रहरू प्रदर्शन गरिएका थिए। कार्यक्रमका बारेमा आयोजक डाक्टर मन्जु मिश्रले यस्तो बताइन्। यो फेस्टिभल आयोजना गर्नुको मुख्य उद्देश्य भनेकै नेपाल र अफ्रिका बीचको सांस्कृतिक आदान प्रदान गर्नु, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको विकास, त्यहाँको जनजीवन, त्यहाँका जति पनि अचिभमेन्ट छन् भनौँ न कयौँ कन्ट्रीहरूमा कस्ता किसिमका फिल्महरू प्रड्युस हुँदा रहेछन्, हामीले कस्तो प्रड्युस गरिराखेका छौँ, हाम्रो चाहिँ क्वालिटीमा कम भएको हो कि अथवा हामीले अलिकति डिफ्रेन्ट धार लिनुपर्ने हो कि होइन, हाम्रो फिल्म प्रडक्सनमै उत्पादनमै नयाँ एउटा मोड ल्याउनु पर्ने छ कि भन्ने कुरा चाहिँ उनीहरूले बुझ्न सक्छन् जस्तो लाग्छ मलाई। महोत्सवका लागि नेपाल आएका इजिप्टका विलियमले यस्तो बताए। As the theme of the festival, it's Africa in African lens, using African lens, and I think that's very, very important of Dr. Manju Mishra Mam to have thought about this to bridge the gap between Nepal and Asia, Asian culture and African culture. आज भोलिको नेपाली चलचित्रको व्यापार हेर्दा कमेडी जनराका चलचित्रले व्यापारिक सफलता पाइरहेका छन्, जसले गर्दा धेरै जसो चलचित्र कर्मीहरूले कमेडी चलचित्र निर्माण गरिरहेका छन्। यसैबीच सुब्रत राज आचार्यको निर्देशनमा निर्माण भएको चलचित्र सुश्री सम्पत्तिको ट्रेलर गत साता सार्वजनिक गरिएको छ। रमेश त्वायनाको प्रस्तुतिमा विज्ञान राई, नुनम सुब्बा र रोमन सेलाकारको निर्माण रहेको सो चलचित्रलाई निर्देशक आफैले लेखेका हुन्। सार्वजनिक भएको ट्रेलरमा चलचित्रका मुख्य कलाकारहरू सलोन बस्नेत, विनोद न्यौपाने, राजाराम पौडेल र सारा श्रीपालीलाई देख्न सकिन्छ भने दुई युवाले सुश्री र उनीसँग भएको सम्पत्ति पाउनका लागि गर्ने संघर्षको कथा रहेको पनि ट्रेलरमा बुझ्न सकिन्छ। चलचित्र सुश्री सम्पत्ति यही मङ्सिरबाट प्रदर्शनमा आउने निर्माण युनिटले जनाएको छ। सुबिन भट्टराईको चर्चित उपन्यास समर लभमा आधारित रहेर तयार पारिएको चलचित्र समर लभको टिजर गत साता सार्वजनिक गरिएको छ। मुस्कान ढकालको निर्देशनमा निर्माण भएको सो चलचित्रमा सुरज सिंह ठकुरी, आशिष पिया, रेवती छेत्री, नम्रता सापकोटा लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। माघ 25 गतेबाट प्रदर्शनमा आउने तयारी रहेको चलचित्रमा पुष्पन प्रधानको शब्द तथा संगीत, कविराज गहतराजको कोरियोग्राफी, अर्जुन जीसीको सम्पादन तथा मदन कृष्ण महर्जनको छायाङ्कन रहेको छ। चलचित्रलाई खगेन्द्र श्रेष्ठ र इन्दु भण्डारीले संयुक्त रूपमा निर्माण गरेका हुन्।
माघ 4 गतेबाट प्रदर्शनमा आउने तयारी गरेको चलचित्र गरुड पुराणको पहिलो गीत म त पिरिममा सार्वजनिक गरिएको छ। सार्वजनिक भएको गीतमा दिनेश राउतको शब्द, कोशिश छेत्रीको संगीत तथा कोशिश र मनिषा पोखरेलको स्वर रहेको छ। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार निश्चल बस्नेत, कर्म शाक्य, प्रियंका सिंह ठकुरी र अञ्जली योन्जनलाई देख्न सकिन्छ भने गीतमा रेनेशा बान्तवा राईको कोरियोग्राफी रहेको छ। सुभाष कोइरालाको निर्देशनमा निर्माण भएको कमेडी जनरको चलचित्र गरुड पुराणमा सुसन प्रजापतिको छायाङ्कन तथा उज्जवल ढकालको सम्पादन रहेको छ। कलाकर्मीको विवाहका खबरले सञ्चार माध्यममा जति महत्त्व राख्दछ, सम्बन्ध विच्छेदले पनि त्यति नै राख्दछ। करिब 4 वर्ष अगाडि नायिका कंगना रनौतसँग प्रेममा रहेको न्यूमा बलिउडका चर्चित नायक ऋतिक रोशन र उनकी पत्नी बीच सम्बन्ध विच्छेद भएको थियो। तर सम्बन्ध विच्छेद भएको 4 वर्षपछि यी दुई बीच फेरि माया पलाउन थालेको हो कि भन्ने अनुमान धेरैले लगाएका छन्, किनकि ऋतिकले एउटा भिडियो सन्देश सार्वजनिक गरेका छन् जसमा उनले आफ्नी पूर्व पत्नी सुजेन प्रति प्रेम पोखेका छन्। उनले सो भिडियोमा मेरो सबैभन्दा राम्रो साथी पूर्व पत्नी सुजेन अहिले मेरो बच्चाको तस्बिर खिचिरहेकी छिन्। यो आफैमा एउटा याद गर्ने समय हो जसले हाम्रा बच्चाहरूलाई यो दुनियाँमा अलग विचारधारा भए पनि एकैसाथ बस्नु त्यति गाह्रो काम होइन भनेर सिकाउँछ भनी लेखेका छन्। साथै उनले यहाँबाट नै एउटा यस्तो दुनियाँको सुरुवात हुन्छ जहाँ प्रेमले सबैलाई जोडेर राखेको हुन्छ, जहाँ सबैजना निडर र स्वतन्त्र छन् र यो कुराको सुरुवात तपाईको घरबाट हुन्छ पनि लेखेका छन्। यौन शोषण विरुद्धको सामाजिक सञ्जालको अभियान #MeToo ले धेरै कलाकर्मी तथा उच्च पदस्थका व्यक्तिहरूलाई समस्यामा पारिसकेको छ। सामाजिक सञ्जालबाट फैलिएको सो अभियानले धेरै कलाकर्मीलाई कारबाही गरियो भने #MeToo अभियानबाटै यौन शोषणको आरोप लागेका बलिउडका चर्चित निर्देशक सुभाष घाई भने सो आरोपबाट मुक्त भएका छन्। नवनायिका केट शर्माले उनीमाथि यौन शोषणको आरोप लगाएकी थिइन् भने MeToo अभियानलाई मजाक मात्र बनाएको प्रतिक्रिया दिँदै अब आफ्नी आमाको उपचारमा ध्यान केन्द्रित गर्ने सोच बनाउँदै आफूले सुभाष घाईलाई लगाएको आरोप फिर्ता लिएको बताएकी छिन्। MeToo अभियानले व्यापकता पाइरहेको अहिलेको अवस्थामा नायिकाले MeToo अभियानलाई मजाक भनी चित्रण गर्दा चौतर्फी आलोचना हुन थालेको छ भने कतिले MeToo अभियानलाई नायिकाले पब्लिसिटी स्टन्टको रूपमा प्रयोग गरेको आरोप समेत लगाएका छन्। ट्रेलर सार्वजनिक भएसँगै चर्चा बटुलेको बलिउड चलचित्र जीरोको मेरे नाम तू बोलको गीत गत साता सार्वजनिक गरिएको छ। बलिउडका किङ खान फरक रूपमा प्रस्तुत भएको सो चलचित्रको पहिलो गीतले सार्वजनिक भएको केही दिनमा नै राम्रो चर्चा पाएको छ। सार्वजनिक भएको गीतमा चलचित्रका मुख्य कलाकार नायक शाहरुख खान र नायिका अनुष्का शर्मालाई देख्न सकिन्छ भने चलचित्रमा नायिका कट्रिना कैफको पनि मुख्य भूमिका रहेको छ। आनन्द एल रायको निर्देशनमा तयार भएको सो चलचित्रलाई गौरी खानले निर्माण गरेकी हुन्। सार्वजनिक भएको सो गीतमा इर्शाद कामिलको शब्द, अजय अतुलको संगीत तथा अभय जोधापुरकारको स्वर रहेको छ। सन् 1994 मा रिलिज गरिएको एनिमेटेड चलचित्र द लायन किङको रिमेकको टिजर हालसालै सार्वजनिक गरिएको छ। द जंगल बुक, आयरन म्यान, जाथुरा, स्पेस एडभेन्चर जस्ता हिट चलचित्रका निर्देशक जोन फेभरेद्वारा निर्देशित उक्त चलचित्र 2019 को जुलाई 19 तारिकका दिन रिलिज गरिनेछ। चलचित्रमा सेट रोगन, बिली इचनर, बियोन्से, डोनाल्ड ग्लोवर, जोन ओलिभर लगायतका कलाकारको आवाज रहेको छ। रिलिज भएको 24 घण्टा भित्रै विश्वव्यापी रूपमा 224.6 मिलियन भ्यूज पाएर सो टिजरले डिज्नीको हालसम्मको रेकर्ड तोडेको छ। यसअघि सो रेकर्ड एभेन्जर इन्फिनिटी वारमा रहेको थियो। चलचित्रमा जंगलका राजकुमार सिम्बाले आफ्नो बुबा मफासाको मृत्युपछि उक्त इलाकामा आइपर्ने घटनाक्रमलाई समेटिएको छ। लास्ट ट्याङ्गो इन पेरिस, लास्ट एम्पेरर, बिफोर द रेभोल्युसन, द कन्फर्मिस्ट लगायतका चर्चित चलचित्रका निर्देशक लियोनार्दो बेर्तोलुचीको 77 वर्षको उमेरमा निधन भएको छ। उनी विगत केही वर्षदेखि फोक्सोको क्यान्सरबाट ग्रसित थिए। सन् 1941 मार्च 16 तारिकका दिन इटलीको उत्तरी भूभाग पमामा जन्मिएका उनलाई इटालियन र हलिउड सिनेमाको एक होनहार निर्देशकको रूपमा लिने गरिन्छ। सन् 1978 मा चिनिया शासक पु ईको जीवनीमा आधारित बायोपिक चलचित्र द लास्ट एम्पेररबाट अस्कर अवार्डमा यिनी बेस्ट डिरेक्टरको अवार्डबाट सम्मानित भएका थिए। समाजमा रहेका विविध मुद्दाहरूलाई उत्कृष्ट र सटीक ढंगबाट चलचित्रमा उतार्नमा यिनी माहिर मानिन्छन्।